नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, सुशासन, विकास र समृद्धि हासिल गर्न सरकारले डिजिटल नेपालको दूरदृष्टि राखेको छ। नयाँ प्रविधिको प्रयोग गर्दै नागरिकलाई सेवा प्रदान गर्न हालै मेरो किता अनलाइन प्रणाली सुरु भएको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। ठूलो सङ्ख्यामा सेवाग्राहीले राज्यलाई नजिकबाट महसुस गर्ने र सरकारी सेवा प्रवाहबारे परिचित हुने केही स्थानमध्ये एक हो नापी कार्यालय। सरकारले नक्साहरूलाई डिजिटल स्वरूपमा राखेर विद्यमान झन्झट हटाउने प्रक्रिया सुरु गरेको छ। नयाँ प्रविधिलाई उपयोग गर्दै जनतालाई सेवा प्रदान गर्न मेरो किता अनलाइन सेवा प्रणाली सुरु भएको हो। नक्सा तथा किता स्रष्टा राख्ने जग्गा प्रशासन अब डिजिटल स्वरूपमा रूपान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो किता प्रणालीको शुभारम्भ गर्नुभयो। वैशाख 2 गते मेरो किता प्रणालीको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको लागि हरेक क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग गर्ने सरकारको नीति रहेको बताउनुभयो। डिजिटल सोसल म्यापिङको काम दक्षिण एसियामा नेपालले पहिलो पटक प्रयोग गरेको भन्दै उहाँले किता प्रणालीको शुभारम्भ पनि दक्षिण एसियामै पहिलो पटक भएको बताउनुभयो। सगरमाथाको उचाइ नाप्नेदेखि माटो नाप्ने मेरो किता प्रणालीसम्मको डिजिटल नेपालको यात्रा शुभारम्भ भएको भन्दै उहाँले सरकारी सेवा प्रवाह परम्परागत प्रणालीबाट प्रविधियुक्त बनेको बताउनुभयो। हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा निर्धारण गरेर तय गरेर त्यस आकांक्षालाई पुरा गर्नका निम्ति जो नेपाली जनताको, तमाम नेपाली जनताको साझा आकांक्षा हो, त्यस आकांक्षालाई पुरा गर्नका लागि हामी हरेक क्षेत्रबाट प्रयास गरिरहेका छौँ। उद्देश्य त सेवा गर्ने हो, जनतालाई सेवा सुविधा पुर्याउने हो हामीले, तर पुर्याउने तरिकामा भिन्नता छ। हिजोभन्दा आज हामी उन्नत ढङ्गले पुर्याउन सक्छौँ। लेस फेस लेस पेपर अथवा मानिसको प्रत्यक्ष उपस्थिति कम होस् कि मानिसको प्रत्यक्ष अनुहार आउने कुरा या उपस्थिति हुने कुरा कम गर्ने, कागजको प्रयोग कम गर्ने र क्यासलेस, अर्थात् यसका लागि हामीले एक सूत्रमा भन्दाखेरि डिजिटल नेपाल भन्यो। यो खाली नापीको क्षेत्रमा मात्रै होइन, यो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमको कुरा मात्रै होइन, यो मेरो किताको सिस्टममा मात्रै होइन, अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाङले नेपाललाई डिजिटल नेपाल बनाउने अभियानमा किता प्रणाली अगाडि ल्याइएको बताउनुभयो। जनताको सेवालाई चुस्त र दुरुस्त बनाउन सरकारले यस्तो कार्यक्रम ल्याएको भन्दै उहाँले सेवा प्रवाहलाई चुस्त बनाउँदै जनताको सेवामा सरकारले ध्यान दिइरहेको बताउनुभयो। कानुनसम्म ढङ्गले मात्रै किताकाट गरेर जाँदा पनि हुन सक्थ्यो, तर त्यहाँभित्र अहिले देखेको समस्या भनेको कर्मचारी, सेवाग्राही जो सेवा प्राप्त गर्नको लागि सम्बन्धित कार्यालयमा आउनुहुन्छ र त्यो बिचमा फेरि पुलको काम गरिदिने एउटा समूह छ। त्यो बिचमा यी तीन पक्षले यो कुरालाई नरोकेसम्म रोकिँदैन भन्ने खालको कुराहरू पुष्टि भइसक्यो। त्यसैले यस्ता व्यतिथिलाई कन्ट्रोल गर्नको लागि भए पनि हामीले यो मेरो किता भन्ने कार्यक्रमलाई अगाडि सारेका छौँ, जसले यस्ता व्यतिथिलाई रोक्न यसले धेरै ठुलो सहयोग गर्नेछ। र हामीले काम गर्दाखेरि जहिले पनि जनतालाई कसरी सेवा प्रदान गर्न सकिन्छ, जसरी हामीले चुस्त दुरुस्त रूपले हाम्रो कार्यालयहरू अर्थात् नापी र मालपोत कार्यालयबाट हामीले सेवा प्रदान गर्नुपर्ने ठाउँमा केही त्यस्ता देखेका समस्यालाई समाधान गर्नको लागि हामीले यिनै ऐन कानुन संविधान टेक्दै अहिले हामीले आफ्नो कामलाई अगाडि बढिरहेका छौँ। सुशासन, विकास र समृद्धि प्राप्तिको लागि सरकारले डिजिटल नेपालको दूरदृष्टि राखेको छ। मेरो किता सञ्चालनमा आएसँगै घर, भवन निर्माण वा खरिद बिक्री प्रयोजनको लागि अब जग्गा धनीले नापी कार्यालय पुगेर
प्रिन्ट नक्सा लिनु नपर्ने भएको छ। जग्गा धनी अब विभिन्न प्रयोजनको निम्ति अति व्यस्त नापी कार्यालय पुगेर प्रिन्ट नक्सा लिनुपर्ने झन्झटबाट मुक्त भएका छन्। आफ्नो जग्गा धनी पूर्जा आफ्नो किता आफू बसेको ठाउँबाट अनलाइन मार्फत हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न समेत सक्ने गरी यो अनलाइन प्रणाली सुरु भएको हो। डिजिटल नेपालमा जाने भनेर पहिले नै हामीले यो घोषणा गरिसकेको हो र सोही डिजिटल नेपालको अवधारणालाई टेक्दै अब हामी समग्र नेपालमा हरेक सरकारका हरेक निकायहरूमा चाहिँ कसरी हामीले अगाडि बढ्ने भन्ने विषयसँग जोडिँदै गर्दाखेरि यो जग्गा जुन नाप जाँच ऐन छ त्यो अन्तर्गत बसेर अर्को सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन छ, त्यो ऐनमा बसेर छिटोभन्दा छिटो जनतालाई कसरी सेवा प्रवाह गर्ने र कसरी दुरुस्त ढङ्गले सेवाग्राहीहरूले चाहिँ सेवा प्राप्त गर्न सक्छन् भन्ने कुरासँग धेरै जोडिएको छ। र अहिलेसम्म हामीले यो जुन अनलाइन सिस्टम हामी गइरहँदा अर्थात् मेरो किता भन्ने जुन प्रोग्रामलाई हामीले लन्च गरेका छौँ त्यो सबै अहिले म्यानुअलमा बसेर हामीले काम गर्थ्यौँ। नापी कार्यालय मालपोतसँग जोडिन्छ गरेका थियौँ, तर त्यसलाई अब हामीले त्यो मालपोत कार्यालय नापी कार्यालयमा विशेष गरी यो मेरो किता चाहिँ नापी कार्यालयसँग जोडिन्छ, नाप जाँचसँग जोडिन्छ। त्यहाँ हामीले जनताले सेवा प्राप्त गर्न जाँदाखेरि धेरै भिडभाड भएको देखियो र धेरै असहज भएको अवस्था देखियो र त्यसमा फेरि के देख्यो भने त्यहाँभित्र काम गर्ने सन्दर्भमा मालपोतका कर्मचारीहरू र सेवाग्राही र बिचमा लेखापढी जो एउटा हामीसँग रजिस्टर भएर बसेको एउटा लेखापढी छ, लेखापढीहरूले पनि काम गर्ने सन्दर्भमा त्यो भिडभाडलाई धेरै नियन्त्रण गर्नुभन्दा पनि धेरै भिडभाड हुने, त्यस बिचमा पनि बिचौलियाहरू बसेर काम गरेको देख्दाखेरि धेरै जनगुनासोहरू आयो। त्यो जनगुनासो आइसके पछाडि अब हामीले सहज कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा डिजिटल नेपाललाई हामीले त्यो जुन उसको अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नापी विभागले पनि यो मेरो किता भन्ने सिस्टमलाई अगाडि बढाएको छ। अनलाइन सिस्टममा हामी गएका छौँ र यसमा अलरेडी हामीले अहिले काम गरिरहेका कुरालाई नै हामीले यता डिजिटलाइज गरेको मात्रै हो त्यसरी। र अहिले हामीले अब विशेषमा यसमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा नक्सा प्रिन्ट गर्ने हुन्छ, फिल्डबुक उतार गर्ने, अनि त्यस्तै प्लट रजिस्टर उतार गर्ने, रेखाङ्कन निवेदन दिने विषय विशेष गरेर मेरो किताबमा यो जुन अनलाइन सिस्टममा चाहिँ त्यसमा त्यो विषय चाहिँ प्रिन्ट गरेर सम्बन्धित जग्गा धनीले आफै लिन सक्ने अवस्था रहन्छ। तर यति गरिसकेपछि अब सुरुमा हामीले काम गरिरहँदा सबभन्दा पहिले कलङ्कीमा हामीले यो उदाहरण के हुनसक्छ, कसरी हामी काम गर्न सक्छौँ भन्ने विषयमा त्यहाँ चाहिँ हामीले सुरुमा गरेका थियौँ। अनि त्यो सक्सेस भइसके पछाडि अहिले पहिलो लटमा हामीले दिल्ली बजार र भक्तपुरको कार्यालयमा हामीले कार्यान्वयन गरेका छौँ। एक दिनभित्र 53 जनाले यो सेवा प्राप्त गर्नुभएको अवस्था छ र 53 जना व्यक्ति जो जग्गाधनी हुनुहुन्छ उहाँहरू सिधै कार्यालयमा जानु परेन, उहाँले आफ्नै घरबाट यो सेवा प्राप्त गर्नुभएको अवस्था छ। यसपछि अब घर भवन निर्माण वा खरिद बिक्री प्रयोजनको लागि जग्गा धनीले नापी कार्यालय पुगेर प्रिन्ट नक्सा लिनुपर्ने झन्झट बेहोर्नु पर्ने छैन। सेवाग्राहीले आफ्नो रेकर्ड अनुसारको जग्गाको नक्सा अनुकूल ठाउँबाट आफै प्रिन्ट गरेर लिन सक्नेछन्। उपत्यकाको दिल्ली बजार, भक्तपुर र कलङ्क स्थित नापी कार्यालयबाट सुरु भइसकेको सेवा छिट्टै चाबही, ललितपुर, मनमैजु, टोखा र साँखु स्थित कार्यालयमा सञ्चालन गरिने जनाइएको छ। अब यसलाई जग्गाको धेरै कारोबार हुने ठाउँलाई प्राथमिकतामा राखेर देशभर सञ्चारमा ल्याइनेछ। मुलुकका 126वटै कार्यालयबाट यो सेवा प्रदान गर्ने लक्ष्य राखिएको छ। भिडभाडमा जान परेन, लाइन लाग्न परेन, नभए त एउटा यो पैसा तिर्न पनि त्यो जुन हामीले कर त्यहाँ तिरिरहँदा त्यसको पनि लाइन बस्नु पर्दो रहेछ। त्यो लाइन बस्न परेन, त्यो घरैमा बसेर ई सेवा माध्यमबाट हामीले त्यहाँ पैसा तिर्न सक्ने अवस्था रह्यो। अब यो प्रिन्ट गर्ने पनि त्यही कार्यालयमा जाँदा लामो लाइन बस्नुपर्ने अवस्था थियो, यसलाई पनि कटौती गरिहाल्यो भनेपछि एकदम सजिलो छ। सबभन्दा धेरै यो बिचमा बिचौलिया बसेर काम गर्दाखेरि सेवाग्राहीले बढी पैसा तिर्नु पर्थ्यो, यसलाई पनि कन्ट्रोल गर्ने अवस्था रहन्छ, यो कन्ट्रोल हुन्छ। अब त्यो अनलाइन सिस्टममा जाँदाखेरि सबैलाई सजिलै हुन्छ। यसलाई कार्यान्वयनमा लान खासै चुनौती हुन्छ जस्तो चाहिँ मलाई लागेन। यदि कसैले आफै व्यक्तिले जानेन भने जान्नेहरूसँग सोधेर पनि गर्न सकिने सजिलै छ यसको उपायहरू त। हामीले जहाँ जहाँ सुरुमा काम प्रारम्भ गर्ने भनेर लागेका थियौँ, जम्मा यी 3टा स्थानमा भएका कार्यालयबाट मात्रै हामीले गरेका छौँ। र अब सबभन्दा धेरै कहाँ भिड हुन्छ
र कहाँ सेवाग्राहीहरू धेरै आउने र कहाँ सेवा प्रवाह छिटो गर्न पर्ने अवस्था रहन्छ त्यो कुरा चाहिँ छानेर त्यसरी हामी अगाडि बढ्ने भन्ने खालको निर्देशन दिइसकेको छ विभागलाई। सोही अनुसार निर्देशन पालना गर्ने सन्दर्भमा त्यो विभागले आफ्नो कामहरू गर्दैछ र हामीले सबै जिल्लाहरूमा जाने यो सेवा लिएर। मेरो किता अनलाइन सेवा प्रणालीबाट नक्सा प्रिन्टका अतिरिक्त सेवाग्राहीले फिल्ड वर्क उतार्न, प्लट रजिस्टर प्रिन्ट र राजस्व भुक्तानी गर्न समेत सक्नेछन्। सेवाग्राहीले अनलाइन प्रणालीबाट प्राप्त गरेको विवरणलाई नापी कार्यालयले कारोबार योग्य छ छैन भनी प्रमाणित गर्नेछ। यो प्रणाली सुरु भएपछि झुटा विवरण पेश गरी सेवा लिने क्रम हट्ने विश्वास गरिएको छ। नापी विभाग नाप नक्साको केन्द्रीय निकायको रूपमा रहिआएको छ। हामीले कित्ता नापीको काम, भूमि लगत तयार गर्ने काम, त्यसपछि नाप नक्सालाई चाहिने नियन्त्रण बिन्दुहरू स्थापना गर्ने, प्रिसाइज मेजरमेन्टहरू गर्ने र विभिन्न रिसर्च एन्ड डेभलपमेन्ट, जस्तै हामीले केही समय अगाडि चाहिँ सगरमाथाको उचाइ को कामहरू गऱ्यौँ। त्यो कामहरू प्रिसाइज मेजरमेन्ट र विभिन्न समयमा भएका नाप नक्सालाई डिजिटल प्रणालीमा आबद्ध गरेर भू सूचनाहरू सङ्कलन गर्ने, व्यवस्थापन गर्ने र वितरण गर्नलाई आवश्यक पर्ने नेसनल स्प्याचुअल जियो पोर्टलहरू तयार गरेर इन्फर्मेसनहरू डिसेमिनेट गर्ने कामहरू गरिरहेछौँ। साथसाथै हामीले चाहिँ उपयोग, नियमन र व्यवस्थापनका लागि भूउपयोग नक्सा डाटाहरू तयार गर्ने कामहरू पनि गरिरहेका छौँ। यसबाहेक हामीले अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कामहरू पनि म्यान्डेट छ हामीलाई। नेपाल भारत र नेपाल चीनको प्राविधिक अन्तर्राष्ट्रिय सीमाको प्राविधिक कामहरू हामी गरिरहेका छौँ। यही सन्दर्भमा जग्गा प्रशासनको लागि चाहिने इन्फर्मेसनहरू डिसेमिनेट गर्नलाई, कित्तानापीको कामलाई अझ व्यवस्थित गर्नलाई हामीले प्रणाली विकास गरेका थियौँ, जुन हाम्रो म्यानुअल प्रविधिबाट भइरहेको थियो। त्यो प्रणालीलाई हामीले एउटा सेन्ट्रल सिस्टममा ल्याएर, सेन्ट्रल सर्भरमा आबद्ध गरेर क्लाइन्ट सर्भर आर्किटेक्चरमा काम गर्न सक्ने सिस्टम तयार गऱ्यौँ। त्यसलाई हामीले नेलिस राखेका छौँ, नाम चाहिँ नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम। यसले भनेको सबै हार्ड कपी म्यापलाई डिजिटाइज गरेर अरू हार्ड कपी डकुमेन्ट्सहरू जस्तै फिल्ड बुक, प्लट रजिस्टरहरूलाई स्क्यान गरेर एउटा डिजिटल डेटाबेस तयार गर्ने, त्यो डेटाबेस चाहिँ सेन्ट्रल सर्भरमा आबद्ध गराउने, भण्डारण गर्ने र त्यसपछि त्यहाँ चाहिँ जुन एप्लिकेसन छ हाम्रो, त्यसबाट नापीका सम्पूर्ण सेवाहरू प्रवाह गर्ने काम गर्छ। मेरो कित्ता भनेको सेवा प्रवाहको एउटा प्रणाली हो, जुन हामीले नक्सा, फिल्ड बुक, प्लट रजिस्टरको उतार लिनलाई चाहिँ नापी कार्यालयमा सेवाग्राही आफै उपस्थित भएर त्यहाँबाट लिनुपर्छ। राजस्व पनि हामीले त्यहाँ म्यानुअली तिरेर। मेरो कित्ता भनेको सिस्टममा आइसकेको डेटाहरूलाई सेवाग्राहीले विद्युतीय माध्यमबाट आफूलाई चाहिने विवरण के हो त्यो रिक्वेस्ट गर्न सक्ने, सिस्टमले प्रोसेस गर्ने र सिस्टमबाटै रिस्पोन्स आउन सक्ने गरी तयार गरिएको प्रणाली हो। यसमा नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्टर उतार पाउनलाई चाहिँ सेवाग्राहीले चाहिँ रिक्वेस्ट गर्छन्। आफ्नो जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, नागरिकताको प्रतिलिपि त्यही अपलोड गरेर र त्यो सिस्टममा गइसकेपछि यो नक्सा डाटाको लागि राजस्व यति लाग्छ भन्ने इन्फर्मेसन पनि सेवाग्राहीको मोबाइलमा आफ्नो इन्ट्री गर्दा जुन मोबाइल नम्बर इन्ट्री भएको छ त्यसमा चाहिँ रिफ्लेक्सन हुने गरी आउँछ र यसको राजस्व यो सिस्टमबाट। र पहिलोपटक हामीले के पनि प्रणालीमै जोडेका छौँ भने महालेखा नियन्त्रक कार्यालयबाट जुन चाहिँ कनेक्ट आइपिएस क्रिडेन्सियलहरू हामीले लिएर कनेक्ट आइपिएसबाटै विद्युतीय माध्यमबाटै चाहिँ भुक्तानीहरू राजस्वको गर्न सक्ने। त्यो भुक्तानी भइसकेपछि अफिसले प्रोसेस गर्छ र कार्यालयले प्रोसेस गरेर अनि पिडिएफ चाहिँ सम्बन्धित सेवाग्राहीको मोबाइल, ल्यापटप अथवा डेस्कटपमा चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्न सक्ने गरी रिफ्लेक्सन हुन्छ। यसरी यो सिस्टमले अब सेवाग्राहीलाई फाइदा त छँदैछ, यसले संस्थालाई पनि फाइदा गर्छ र हाम्रो काम गर्ने तौर तरिकामा पनि फाइदा गर्छ। तीनटै कुरामा फाइदा गरेको मैले देखेको छु। अब यो सेन्ट्रल सर्भरमा आबद्ध हुने भयो, देशैभरि एकै किसिमको हाम्रो डेटाहरू सेवा प्रवाह गर्ने तरिका हुने भयो, एकरूपता कायम हुने भए, अभिलेखहरू पारदर्शी हुने भए, अभिलेखहरूमा
जुन अहिले समस्या छ म्यानुअलमा त्यो समस्याहरू नरहने भए र हामीले अहिले कसले कति बेला के काम गर्यो भन्ने खालको कम्प्युटर प्रणालीमा आबद्ध गर्न सकिएको छैन। यस सेन्ट्रल सर्भरबाट काम गर्ने हुनाले हामीले केन्द्रबाटै सबै कार्यालयहरूको अनुगमन नियमन चुस्त दुरुस्त रूपले गर्न सक्छौँ। कुन कार्यालयमा कति रिक्वेस्टहरू आए, कति प्रोसेस गरे, कति चाहिँ काम भएका छैनन्, यहाँबाट अनुगमन गर्न सक्छौँ र कुन कार्यालयमा कसरी काम भइरहेको छ, ठिक तरिकाले काम भएको छ कि छैन, उनीहरूले रिक्वेस्टहरूलाई प्रोसेस गरेका छन् कि छैनन्, कसले कति बजे के गर्यो भन्ने खालको हिस्ट्री समेत अभिलेखमा आबद्ध हुने भएको हुनाले भोलिसम्म पनि यस प्रणालीबाट अनियमितता हुने डर रहेन। जग्गा प्रशासनमा जुन हामीले सुनेका छौँ विभिन्न किसिमका नकारात्मक पक्षहरूलाई चाहिँ यसले चाहिँ सकारात्मक पक्षमा चाहिँ परिणत गर्न भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। अभिलेख व्यवस्थित हुन्छ, अभिलेख व्यवस्थित हुने बित्तिकै सेवा प्रवाह चुस्त दुरुस्त हुन्छ। नापी विभागले घरमै बसेर जग्गाको नक्सा, फिल्डबुक र प्लट रजिस्टर प्रिन्ट समेत सेवा लिन र राजस्व बुझाउन सक्ने गरी व्यवस्था मिलाइसकेको छ। सरकारले डिजिटल नेपाल अवधारणालाई मूर्त रूप दिने अभिप्रायले मेरो किता नामक अनलाइन प्रणालीको सुरुवात गरेको हो। प्रयोगकर्ताले विवरण पूर्ण रूपमा प्रयोगका हिसाबले सहज रूपमा प्रयोग गर्न सकिने मेरो किता नेपालकै प्राविधिक जनशक्तिबाट तयार गरिएको हो। यसबाट देशभरका नापी कार्यालयहरूको किता नापी सम्बन्धी विवरणहरू केन्द्रीय कार्यालयमा भण्डारण हुने र केन्द्रबाट नै नापी कार्यालयहरूको सेवा प्रवाहको अवस्था तथा राजस्व सङ्कलनको विवरण समेत प्राप्त गर्न सकिनेछ। नाप नक्सा कार्यबाट सङ्कलित विवरण डाटाहरूको प्रयोगद्वारा जग्गा दर्ता र नक्सा अद्यावधि गरी सेवा प्रवाह गर्न सकिन्छ। मेरो किता अनलाइन मार्फत ब्लू प्रिन्ट नक्सा, किता काट गर्दाखेरिको विवरण र फिल्ड बुक प्रिन्ट गर्न सकिन्छ। यसको लागि सेवाग्राही कार्यालयमा जानु पर्दैन, घरमै बसेर अनलाइनबाट यो सेवा लिन सकिन्छ। यसैगरी मेरो किता अनलाइन मार्फत नक्सा, फिल्डबुक र प्लट रजिस्टर सम्बन्धी प्रिन्ट लिने प्रणाली समेत राखिएको छ। सेवाग्राहीले मेरो किता.com अनलाइन लगइन गरी यो सेवा लिन सक्ने व्यवस्था विभागले मिलाएको छ। प्रयोगकर्ताले सेवा प्राप्त गर्नुअघि उक्त पेज मार्फत आफ्नो र जग्गाको आवश्यक विवरण भरी जग्गाधनी प्रमाणपूर्जा र नागरिकताको प्रमाणपत्र स्क्यान गरी अपलोड गरेपछि सेवाग्राहीले सेवा प्राप्तिको लागि रिक्वेस्ट सब्मिट गर्न सक्नेछन्। यसरी रिक्वेस्ट सब्मिट गरेपछि सेवाग्राहीले यसअघि प्रविष्ट गरेको मोबाइल नम्बरमा SMS मार्फत OBT प्राप्त हुनेछ। अनलाइन मार्फत प्राप्त भएको सेवाग्राहीको रिक्वेस्ट सम्बन्धी नापी कार्यालयले आधिकारिक भए नभएको भेरिफाई गर्नेछ। सेवाग्राहीको अनुरोध भएमा राजस्व भुक्तानीको लागि तथा आधिकारिक नभए SMS मार्फत जानकारी दिइनेछ। अनुरोध आधिकारिक भए अनलाइन मार्फत नै राजस्व भुक्तानी गर्न सकिनेछ। कार्यालयमा गएर भिडभाड गरेर एउटै नक्सा प्रिन्टरलाई दिनभरि लाग्थ्यो सेवाग्राहीलाई भने अब घरबाटै रिक्वेस्टहरू थ्रो गरेर घरमै आफैले चाहिँ सेवा प्राप्त गर्न सक्छन्। पहिलो पटक यो नै प्रविधिको प्रयोग हो र प्रविधिको माध्यमबाट हामीले चाहिँ सुशासन कायम गर्नेमा चाहिँ अगाडि बढेका छौँ। यसले पारदर्शिता पनि देखाउँछ, सुशासनलाई पनि गर्छ, हाम्रो डेटाहरू पनि क्लिन हुन्छ, हाम्रो अभिलेख चुस्त दुरुस्त हुन्छ र संस्थाको पनि इमेज बिल्डिङमा राम्रो काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। यस प्रणालीलाई विकास गर्न हामीले सुरुमा कलङ्कीबाट पाइलोटिङ गऱ्यौँ र त्यहाँ चाहिँ हामीले यो प्रणालीलाई लाइभ टेस्ट पनि गऱ्यौँ। त्यो टेस्ट गर्दा आएका समस्याहरूलाई सल्भ गर्नलाई एउटा टेक्निकल टिम हामी विभागमै डिप्युट भयौँ। हाम्रै साथीहरूले चाहिँ स्वदेशकै विज्ञ जनशक्तिहरूले हाम्रै विभागको साथीहरूले त्यसमा आएका समस्याहरूलाई छलफल गर्ने, निराकरण गर्ने, अपडेट गर्ने, अपग्रेड गर्ने कामहरू गऱ्यौँ र टुल्सहरू डेभलप गऱ्यौँ। डेटाहरूलाई चाहिँ डिजिटाइज गर्ने, स्क्यान गर्ने, त्यो सिस्टममा ल्याउने र त्यहाँ क्लिन गर्ने अनि त्यो डेटाहरूलाई माइग्रेसन गर्ने र त्यो सिस्टमबाट चाहिँ सेवा प्रवाह गर्न सक्ने क्लाइन्ट सर्भर आर्किटेक्चरमा फिट गर्ने किसिमको हामीले मेकानिजम डेभलप गऱ्यौँ। त्यसको लागि GIDCमा सेन्ट्रल सर्भर, नाभि विभागमा चाहिँ सेकेन्डरी सर्भर राख्यौँ र यसले के भयो भने अब एउटै डेटाबाट सबै कामहरू हुने हुनाले त्यहाँ चाहिँ गलत किसिम जसो भनौँ न अब सरकारी सार्वजनिक जग्गाको संरक्षण पनि हुने भयो।
कसैले जालसाजी अब अहिले सुन्न आएका नकारात्मक पक्षहरू सबैलाई हाम्रो आँखा पुगेको छैन। अब डाइरेक्टली विभागले अनुगमन गर्न सक्ने भयो। आज कति काम भए कति के भयो भन्ने कुरा रिपोर्टहरू जेनेरेट गर्न एउटा क्लिकबाट हामी निकाल्न सक्ने भयो। अब यो कलङ्कीबाट गरेको पाइलटिङ हामीले सबै कोडहरू अडिट गरिसकेपछि सबै कुराहरू फङ्सन चाहिँ ठिक छ भन्ने हामीले चाहिँ टेस्टबाट सक्सेस भइसकेपछि भक्तपुर र दिल्ली बजारमा पनि त्यो हामीले लाइभ टेस्ट गर्दा सक्सेस देखिसकेपछि डेटाहरू सब क्लिन र माइग्रेसन भइसकेपछि सम्मानीज्यूको उपस्थितिमा सम्मानीज्यूबाटै चाहिँ हामीले चाहिँ त्यसलाई लन्च गरेका छौँ वैशाख 2 गते र छिट्टै हामी उपत्यकाभित्रका सबै कार्यालयहरूमा छिट्टै भन्नाले अब हामीले 1 महिना बढीमा 2 महिनाभित्र चाहिँ हामी उपत्यकाभरि चाहिँ त्यही सिस्टमबाट चाहिँ सेवा प्रवाहहरू हाम्रो डाटा क्याप्चर डाटा प्रोसेसिङ सेवा प्रवाह सबै त्यही सिस्टमबाट गर्ने गरी तयारी गर्दैछौँ र अर्को आर्थिक वर्षमा हामीले 30 देखि 40 वटा नापी कार्यालयहरूमा चाहिँ त्यो सिस्टम चाहिँ लन्च त्यो अगाडि बढाउँछौँ र 2 वर्ष त्यसपछिको अर्को आर्थिक वर्षमा हामीले नेपालभरि यो सिस्टम चाहिँ लगाउने हामीले प्लानिङमा छौँ। यसको मतलब आजका दिनदेखि अबका 2 वर्षमा यो सेन्ट्रल डाटाबेसमा नेपालभरिको किताहरू आबद्ध हुन्छ र यसले गर्दा भोलि हामीले सङ्घीय संरचनामा जानलाई अब अभिलेखहरू व्यवस्थापन गर्नलाई सेवा प्रवाह गर्नलाई सहज ल्याउनेछ। मैले भन्न खोजेको के भने अब केन्द्रमा एउटा डेटाबेस भयो, त्यही डेटाबेसमा चाहिँ अब हरेक कार्यालयहरूबाट चाहिँ आफ्नो कामहरू किता काट रेखाङ्कन अथवा नक्सा प्रिन्ट फिल्ड बुक उतार आफ्नो सेवाहरू दिन सक्ने भए र यसलाई हामीले स्थानीय स्तरबाट पनि रिक्वेस्ट अथवा ब्याङ्कबाट पनि रिक्वेस्ट आउन सक्ने गरी हामीले चाहिँ सेवाहरू लिन सक्ने गरी संस्थागत रिक्वेस्ट आउन सक्ने पासवर्ड र क्रेडेन्सियल दिने गरी हामीले तयार गरेका छौँ। यसको मतलब अब नापीमा गएर फिजिकल्ली फेस टु फेस गएर सेवा लिनुपर्छ भन्ने रहेन। जग्गा प्रशासन सम्बन्धी नागरिकलाई सेवा प्रवाह गर्न अनलाइन प्रणाली मेरो किता कार्यक्रम सुरु भएको छ। आजको श्रृङ्खलामा हामीले नापी विभागले सुरु गरेको मेरो किता अनलाइन प्रणालीबारे चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।